नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। मर्न परे पनि तयार भएर केपी प्रवृत्तिमाथि प्रहार गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रश्नोक्ति। आफ्ना मागहरू पूरा भएपछि मात्रै सरकारबारे छलफल गर्ने जसपा अध्यक्ष महन्त ठाकुरको भनाई। महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी मनाइयो। पशुपतिनाथ सहितका शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो। सुखायाम लागेसँगै आगलागीको जोखिम बढ्दो। पछिल्लो 10 वर्षको अवधिमा आगलागीकै कारण ज्यान गुमाउनेको सङ्ख्या 690 जना। 19 अर्ब बढीको धनमाल क्षति। म्यानमारमा बिहिबार सेना विरुद्ध भएको प्रदर्शनमा प्रहरीको गोली लागि 7 प्रदर्शनकारीको मृत्यु। आन्दोलनमा हालसम्म 60 जना भन्दा धेरैको मृत्यु। 2000 भन्दा धेरै मानिस पक्राउ। र बी डिभिजन लिग अन्तर्गत बिहिबार भएको खेलमा 2 खेल सम्पन्न। सादोपाटोसँग आरसीटी 1-0 र मध्यपुरसँग झम्सीखेल 2-1 गोल अन्तरले पराजित। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मर्न परे पनि तयार भएर केपी प्रवृत्तिमाथि प्रहार गरेको बताउनु भएको छ। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा नयाँ नमुना स्वास्थ्य कर्मी सङ्घ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले केपी प्रवृत्तिसँग सम्झौता गरी सबै ध्वस्त हुने खतरा देखेपछि जेल जान तयार तथा मर्न परे पनि तयार रहेर केपी प्रवृत्तिमाथि प्रहार गरेको बताउनु भएको हो। केपी प्रवृत्तिका विरुद्ध 19 पेजको डकुमेन्ट लेख्दा अर्को जनयुद्धको थालनीको डकुमेन्ट लेखेको अनुभूति भएको उहाँको भनाइ छ। देशको राजनीतिक परिवर्तनमाथि षड्यन्त्रले हमला भइराखेको भन्दै उहाँले सजग भएर त्यस विरुद्ध आफ्नै खुट्टामा उभिएर लड्नुपर्ने बताउनु भयो। अरूसँग एकीकृत हुँदा आफ्नो साथीहरू छुटेर कमजोर देखिएको भन्दै उहाँले आगामी दिनमा पुराना साथीहरू एकताबद्ध गरेर अगाडि बढ्ने बताउनु भयो। मैले केपी प्रवृत्तिका विरुद्ध जानी बुझी योसँग अब सम्झौता गर्नु भनेको हाम्रो सम्पूर्ण चिज ध्वस्त हुने खतरा देखेपछि म अब फेरि जेल जान परे पनि तयार, मर्न परे पनि तयार, तर यो प्रवृत्तिमाथि प्रहार गर्नै पर्छ भनेर गरेको हो। प्रचण्डले राजनीतिक उपलब्धि र आन्दोलनको रक्षाका निम्ति आफूले देशव्यापी अभियान चलाउने समेत बताउनु भयो। 2-4 वर्ष जनताको बीचमा गएर अभियान सञ्चालन गर्ने उहाँको भनाइ छ। कार्यक्रममा अध्यक्ष प्रचण्डले उमेरको कारणले आफू पछि नहट्ने पनि बताउनु भयो। अझै पनि क्रान्तिमा अगाडि बढ्ने भन्दै अध्यक्ष प्रचण्डले आफूले क्रान्तिको नेतृत्व नछाड्ने स्पष्ट पार्नु भयो। जनयुद्ध कालमा काम गरेका स्वास्थ्य कर्मीहरूलाई पार्टीमा उचित स्थान दिएर राखिने उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफूले उठाएको एजेन्डा पूरा भएपछि मात्रै सत्ता समीकरणबारे छलफल गर्ने बताउनु भएको छ। बिहिबार जसपा नेपालको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ठाकुरले आफूहरूका नेता कार्यकर्ताको मुद्दा फिर्ता तथा जेलमा रहेका नेताहरूको रिहाई गर्ने माग पूरा भए मात्रै सत्ता समीकरणको विषयमा छलफल गर्ने बताउनु भएको हो। अध्यक्ष ठाकुरले बिहिबार साँझ 5:30 बजे ठाकुर लगायतका नेताहरू डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो र अशोक राईले यस विषयमा कुराकानी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्रीजीसँग भेट्न गइरहेका छौँ। त्यसमा हाम्रो एजेन्डा यो छ कि हाम्रा मानिसहरू, साथीहरू जुन जेलमा छ, सांसदहरू र प्रदेशको मन्त्रीहरू, उनीहरूमाथि मुद्दा छ, जेलमा छन् मानिसहरू, तिनीहरूलाई चाहिँ रिहाईको विषयमा र मुद्दा फिर्ता लिने विषयमा हामी चाहिँ कुरा गर्नुभयो। अध्यक्ष ठाकुरले यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरिसकेको र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेट गर्ने जानकारी दिनुभयो। उहाँले जसपाको संसदीय दलको बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने र संसदीय दलको विधान पारित गर्ने विषयमा छलफल हुने पनि बताउनु भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै प्रारम्भ हुने बताउनु भएको छ। विश्व मृगौला दिवसका अवसरमा बुधबार आयोजित चेतनामूलक प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले छिट्टै त्यस्ता सेवा स्थापना गर्न मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन प्राध्यापक डाक्टर दिव्या सिंह शाह सहितको विज्ञ क्रियाशील रहेको जानकारी दिनुभयो। उपचार, प्राथमिक परीक्षण, प्रयोगशाला र विशेषज्ञ चिकित्सकका लागि धेरै टाढा जान नपरोस् भन्ने सरकारको ध्येय रहेको जनाउँदै मृगौला रोग जसलाई पनि हुन सक्ने भएकाले सबै सजग हुनुपर्ने बताउनु भयो। मृगौला रोग जस्तो जटिलताबाट बच्न स्वस्थ जीवनयापनका लागि आग्रह गर्दै प्रधानमन्त्रीले यसबारेका प्रचारलाई अझ थप व्यापक बनाउनु पर्नेमा जोड दिनुभयो। जोगिने जस्ता कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ र त्यसै गरेर बिमारी भइहाल्यो भने उपचारका लागि हामीले उपयुक्त अस्पतालहरू, प्राथमिक परीक्षणका लागि अरू स्वास्थ्य केन्द्रहरू जसले पहिचान गर्न सकोस्, राम्रा खालका ल्याबहरू, राम्रा खालका अपरेसनहरू, राम्रा चिकित्सकहरू, राम्रा उपकरणहरू जस्ता कुराहरूका लागि धेरै टाढा टाढा जान नपरोस् भन्ने कुरालाई हामीले स्वास्थ्य सुविधा पुर्याउन सकौँ। विभिन्न हस्पिटलहरूमा सामान्यतः किडनी सम्बन्धी, युरोलोजी सम्बन्धी चिकित्सकहरू अथवा त्यस सम्बन्धी ल्याब टेस्ट जस्ता, ब्लड टेस्ट जस्ता कुराहरू गर्ने अवस्था रहोस् र खास गरी स्पेसलाइजेसनका लागि अब त हामी स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ। प्रधानमन्त्री ओलीले सम्बोधन पछिको प्रभात फेरीमा पनि सहभागी हुनुभएको थियो। बसन्तपुरबाट सुरु भएको प्रभात फेरी रत्नपार्क, हसन, इन्द्रचोक हुँदै बसन्तपुरमा पुगेको थियो। विश्वको जनसङ्ख्यामध्ये 10% मानिसलाई मृगौला रोग लाग्छ। मृगौला बिग्रिएपछि प्रत्यारोपण र रक्त शुद्धिकरण दुई मात्र विकल्प हुन्छ। नेपालमा मृगौला प्रत्यारोपण वीर अस्पताल, त्रिपी शिक्षण अस्पताल, भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल, सुमेरी अस्पताल र निधन अस्पतालमा गरिन्छ। सरकारले मृगौला प्रत्यारोपण र रक्त शुद्धिकरणको निःशुल्क व्यवस्था गरेको छ। मृगौला रोगका साथमा स्वस्थ जीवनको नारासहित आज नेपालसहित विश्वभर मृगौला दिवस मनाइएको छ। नेपाली सेनाले बिहिबार औपचारिक कार्यक्रम गरी दिवस मनाएको छ। नेपाली सेनाले सैनिक मञ्च टुँडीखेलमा कार्यक्रम गरी सेना दिवस मनाएको हो। टुँडीखेलमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायत राज्यका विभिन्न निकायका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। हरेक वर्ष महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउने गर्दछ। नेपाली सेनाले कार्यक्रममा विभिन्न साहसिक खेलहरू तथा झाँकी प्रस्तुत गरेको थियो। सैनिक मञ्च टुँडीखेलमा मुख्य समारोह तथा मुलुकभर सेनाका सबै कार्यालय, विभाग, प्रेतना, वाहिनी, युनिट तथा सब युनिटले पनि आफ्नो क्षेत्रमा विविध कार्यक्रम गरी सेना दिवस भव्यताका साथ मनाएका छन्। बिहिबार काठमाडौँका सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाच लगायतका विविध सांस्कृतिक कार्यक्रम गरिएको थियो। समारोहमा नेपाली सेनाले आफ्नो शौर्य कौशलको प्रदर्शन गरेको आकर्षक देखिएको थियो। कार्यक्रममा सेना जवानहरूले राइफल तथा तोपबाट बढाई, कवाच, त्रिभुवन आर्मी क्लबको खेलाडी र राष्ट्रिय सेवा दलका क्याडेट लगायत विभिन्न युनिटबाट मार्च पास गर्नुका साथै सेनाको बख्तरबन्द गाडी, हतियार र इक्विपमेन्ट प्रदर्शन, ब्यान्ड डिस्प्ले, हेलिकप्टरबाट नेपालको राष्ट्रिय झण्डा र सेना दिवस 2072 लेखिएको ब्यानर प्रदर्शनी साथै पुष्पवृष्टि गरिएको थियो। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज महाशिवरात्रि पर्व हिन्दू धर्मावलम्बीहरूले शिवालयमा गई पूजा अर्चना गरी मनाएका छन्। यसै अवसरमा पशुपतिमा पनि विशेष मेला लागेको छ। यस मेला हेर्न देशका विभिन्न स्थान तथा भारतबाट समेत साधु सन्तहरू तथा श्रद्धालुहरूको घुइँचो लागेको थियो। एक रिपोर्ट। शिवरात्रिलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा मनाइन्छ। व्रतोत्सव मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको नाममा गाईको दूध, धतुरो र बेलपत्र चढाउने परम्परा छ। शिवरात्रि पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र
जपेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। ब्रह्माले रुद्र रूपी शिवजीलाई उत्पन्न गरेको दिन तथा शिव पार्वतीको विवाहको दिन पनि शिवरात्रिकै दिन परेकाले यसको झनै ठूलो महिमा छ। आजको दिन भन्नाले चाहिँ यो अब यो प्रकृतिको नियम पनि हो। यो चराचर जगत विश्व ब्रह्माण्डका चाहिँ भगवान शिव नै हुन्। यो हिमवत खण्डका चाहिँ देवी र शिव नै मानिन्छ। यो आजदेखि चाहिँ यो सम्मत पनि यो परिवर्तन हुने भनेको मतलब यी जाडाले कक्रिएका रुख बिरुवाका पातहरू पनि झरेर नयाँ पात आउने। त्यसो भएको हुनाले यो शिवको महिमा वर्णविस्तार गरेर शिव पुराणले पनि सकेको छैन। यो चराचर विश्व ब्रह्माण्डको शक्ति भनेको चाहिँ शिव नै हुन्। निर्जल व्रत, रात्रि जागरण, 4 प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पूजामा व्रत कालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ। जागरण कालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्छ भन्ने वैदिक विश्वास छ। पूजन र शिवार्चना विधि अनुसार ईशान मूर्तिलाई दूधले स्नान गराइन्छ, अघोर मूर्तिलाई दहीले स्नान गराइन्छ, वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ र सद्धोजात लिङ्गोद्भव मूर्तिलाई महले स्नान गराइन्छ। महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्रमा भगवान शिवको विशेष पूजा अर्चना एवं ध्यान जपका लागि देश विदेशबाट लाखौं भक्तजन उपस्थित हुने गरेका छन्। पशुपतिनाथमा यो शिवरात्रिमा आउँदाखेरिमा चाहिँ अब पितृहरूको नि उद्धार हुने र पुत्रहरूको नि कल्याण हुने भन्ने चाहिँ हाम्रो पूर्वकालदेखिको पहिलेदेखिको चाहिँ यो कथा छ। यति विष्णु शिव पुराणमा नि यो लेखिएको छ। अनि सबै भक्तजनहरूले यहाँ आएर दर्शन गर्नाले मुक्ति हुन्छ भन्नेको चाहिँ हाम्रो पुराण कथाहरूमा इतिहासमा यो छ। व्यवस्थापन यसपालि एकदमै राम्रो लाग्यो। दर्शन पनि सजिलैसँग गरियो, त्यति भिड पनि थिएन। एकदम आनन्दसँग गऱ्यौँ हामीले। आज शिवजीको उत्तम हुने दिन, त्यसो हुनाले शिवरात्रि जनाउनु पर्ने, सकेसम्म आज निलारी बस्नुपर्ने, निलारी बस्नु सकिएन, फलार खानुपर्ने, खानै नसके मर्ने आँट्यो भने चोखो गरेर खाने। सृष्टिको प्रारम्भमा यसै दिन महारात्रि कालमा भगवान शंकर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए भन्ने पौराणिक मान्यता छ। प्रलय कालमा यसै दिन प्रदोषको समयमा भगवान शिवले ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गरेका थिए भन्ने धार्मिक विश्वास छ। यसै कारण यस पर्वलाई महाशिवरात्रि अथवा कालरात्रि भनिएको हो। शिव प्रेत र पिचासहरूबाट घेरिएर बस्छन्। साडेलाई वाहनको रूपमा स्वीकार गर्ने शिव अमङ्गल रूपमा रहेर पनि भक्तजनहरूलाई मङ्गल प्रदान गर्दछन् र श्री सम्पत्तिका दाता मानिन्छन्। यस दिन शिवभक्त शिव मन्दिरमा गएर शिवलिङ्गमा बेलपत्र आदि चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा राति जागरण गर्ने चलन छ। यस दिन शिवको विवाह भएको थियो भन्ने पौराणिक विश्वासका आधारमा राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने चलन पनि छ। राति जागरण बसेर शिव पुराणको पाठ र कथा सुन्नु प्रत्येक व्रतालुको धर्म मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौ, तिल, खीर र बेलपत्रको हवन गरेर व्रत समाप्त गरिन्छ। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा सुरेन भण्डारी र दिपेन्द्र थापा मगरका साथ अचला लोहनी र पूजनी श्रेष्ठ, काठमाडौँ। नेपालमा हरेक वर्ष झैं यस वर्ष पनि सुखायाम सुरु भएसँगै आगलागीका घटनाहरू दैनिक रूपमा बढिरहेका छन्। यस वर्ष पनि पानी कम परेको र हावामा सुक्खापन अलि बढी भएका कारण आगलागी एवं डढेलोको घटना बढिरहेको विज्ञहरू बताउँछन्। यस्तो समयमा मानवले थोरै संयमता अपनाउन सक्ने हो भने वर्षेनी यस्ता घटनाबाट भइरहेको मानवीय तथा भौतिक क्षति रोक्न सकिन्छ। मीना साउदको रिपोर्ट। नेपालमा हरेक वर्ष झैं यस वर्ष पनि सुक्खायाम सुरु भएसँगै आगलागीका घटनाहरू पनि बढिरहेका छन्। यस वर्ष पानी कम परेको र हावामा सुक्खापना अलि बढी भएका कारण पनि आगलागी एवं डढेलुका घटना वृद्धि भइरहेका हुन्।
गत मंगलबार मात्रै ताप्लेजुङको दोभान बजारमा भीषण आगलागी भयो, जहाँ 33 घर धनीका 49 घर जलेर पूर्ण रूपमा नष्ट भए भने त्यहाँ घरडेरा गरी बस्ने करिब 22 परिवार पनि विस्थापित बने। उक्त आगलागीमा कुनै मानवीय क्षति भने हुन पाएन, तर करिब 40 करोड रुपैयाँ बराबरको धनमाल क्षति भएको छ। आगलागी पीडितका लागि हाल सरकार तथा व्यक्ति संघ संस्थाहरूले सहयोग गरे पनि वर्षौंदेखि जोडेको जायजेथा गुमाउनु पर्दा यति बेला दोभानवासी थप पीडामा छन्। यो त ताजा घटना मात्रै हो। नेपालमा हरेक वर्ष यस्ता आगलागीका घटना थुप्रै हुने गरेका छन्। नेपालको पछिल्लो 10 वर्षको अवधिलाई निहाल्ने हो भने 15,000 भन्दा बढी आगलागीका घटना भएका छन् भने त्यसमा करिब 690 जनाले ज्यान गुमाएका छन्। यो अवधिमा करिब 19 अर्ब भन्दा बढीको धनमाल क्षति भएको छ। र 10 वर्षको डाटा एनालाइसिस गर्दाखेरि नेपालमा 690 जना मानिसको मृत्यु आगलागीबाट भएको हाम्रो DRR पोर्टलबाट देखिन्छ। त्यस्तै गरी 15,000 भन्दा बढी घटनाहरू पनि आगलागीका भएको देखिन्छ 10 वर्षमा, र करिब 19 अर्ब भन्दा बढी भौतिक क्षति भएको हाम्रो प्रहरीको जाहेरी मार्फत आएको एउटा रफ इस्टिमेसन पनि छ। अहिले हामीले यो 10 वर्षको डाटा एनालाइसिस गर्दाखेरि सबैभन्दा बढी आगलागीका घटना काठमाडौँमा भएको देखिन्छ। काठमाडौँमा 1222 घटना भएको र त्यसबाट 52 जनाको मृत्यु भएको अवस्था छ। त्यसपछि गएर दोस्रोमा घटनाको हिसाबले मोरङमा 897 र 22 जनाको मृत्यु भएको अवस्था छ भने तेस्रोमा सप्तरीमा 753 घटना र 10 जनाको मृत्यु भएको यो 10 वर्षको आँकडा एनालाइसिस गर्दाखेरि त्यो देखिन्छ। नेपालमा विभिन्न कारणले हरेक वर्ष आगलागीका घटनाहरू बढ्ने गरेका छन्। त्यसमा आगलागी भए पनि समयमा दमकल पुग्न नसक्नु, दक्ष जनशक्ति नहुनु, दमकल भए पनि कतिपय सहर बजारका साँघुरा गल्लीहरूमा दमकल जान नसक्नु लगायतका कारणले पनि आगलागीबाट क्षति बढी हुने गरेको छ। दमकल खरिद गर्न ठूलो धनराशि खर्च हुने, दक्ष जनशक्ति आवश्यक पर्ने जस्ता विभिन्न कारणले पनि अहिले देशैभर सबै क्षेत्रमा दमकल उपलब्ध गराउन सरकार असक्षम बनेको छ। अब अहिले पनि अब तपाईको यो बजेटसित जोडिएर आउने विषय भएको कारणले गर्दा अब दमकल खरिद गर्न पनि ठुलो धनराशि खर्च हुने, त्यसलाई अब पाल्नको लागि पनि अब मान्छे स्ट्यान्ड बाई राख्नुपर्ने लगायतका कारणले गर्दा अहिले पनि अब 753 वटै गाउँपालिका नगरपालिकासित दमकल भएको अवस्था छैन र कतिपय अवस्थामा दमकल भए पनि हाम्रो भौगोलिक टरेनको कारणले गर्दाखेरि दमकल प्रयोग गर्न नसक्ने, बाटो नभएको कारणले पनि दमकल सबै ठाउँ प्रयोग गर्न सक्ने अवस्था पनि छैन र दमकल प्रयोग गर्न सकिने बाटोघाटो भएको ठाउँमा पनि त्यो खालको समस्या छ र हाम्रा घरहरू बनाउँदाखेरि बाटो ठुलो नबनाएको कारणले कतिपय ठाउँमा दमकलै छिर्न नसक्ने अवस्था र दमकलको त्यो पानी फाल्ने पाइप पनि लामो नभएको कारणले पनि कतिपय ठाउँमा समस्या हुने र हामीसित यो आगो नियन्त्रण गर्ने तपाईको अग्नि नियन्त्रक उपकरणहरूको पनि पर्याप्त व्यवस्था हुन नसक्ने, अनि तालिम प्राप्त जनशक्ति सुरक्षा निकायमा पनि अरू भोलिन्टियरहरू पनि यो अग्नि नियन्त्रण गर्ने खालको स्वयंसेवकहरू पनि नहुने र कारणले गर्दाखेरि कतिपय ठाउँमा आगजनी भइसकेपछि त्यसलाई नियन्त्रण गर्न पनि समय लागेको कारणले गर्दा मानवीय र भौतिक क्षति भएको अवस्था छ। आवश्यकता भन्दा कम वर्षा भएपछि आगलागी र डढेलुको जोखिम हुनुका साथै जमिनमा आउने सुक्खापनाका कारण उत्पादन पनि घट्ने सम्भावना हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मानवीय लापरवाही नै आगलागीका मुख्य कारण हुन्। काम सकेपछि आगो सही ढंगले ननिभाउने गलत आनीबानी नै डढेलो तथा घर आगलागीको मुख्य स्रोत हो। त्यसबाहेक चट्याङ र विद्युत सर्ट पनि आगलागीको अर्को मुख्य कारण हो। जंगल र पहाडी भेगमा चट्याङका कारण पनि आगलागी धेरै हुने गर्दछ। शहरी क्षेत्रमा भने प्राय जसो विद्युत सर्ट हुँदा आगलागी हुने गर्दछ। अझ पहाडी क्षेत्रका घर प्राय काठका हुने गरेका छन्। सुक्खापनाले गर्दा त्यसमा आगो सल्किने सम्भावना धेरै हुन्छ। विशेष गरी पूर्वी नेपालका पहाडी घर काठले बनेका छन् भने तराई क्षेत्रका फुस तथा खरले
अन्धकारले छाएका घर बढी हुन्छन्। त्यस्ता घरहरूमा सानो लापरवाहीले आगो सल्किने सम्भावना अत्यन्तै बढी हुन्छ। त्यसैले हामीले हाम्रो लापरवाही गर्ने बानीलाई परिवर्तन गरी यस्तो समयमा विशेष संयमता अपनाउन सक्यौं भने वर्षेनी भइरहेको मानवीय तथा भौतिक क्षतिलाई रोक्न सहज हुनेछ। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा मिना साउद, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर थप 97 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सो अवधिमा 4484 स्वाब नमुना परीक्षण गर्दा 97 जनामा कोरोना संक्रमण देखिएको हो। यो सहित कोरोना संक्रमितको कुल संख्या 2,75,070 पुगेको छ। यस्तै बिहिबार थप 66 जना डिस्चार्ज भएका छन्। यो सहित हालसम्म कोरोना जित्नेको कुल संख्या 2,71,116 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार निको हुनेको दर 98.6% छ। देशभर 942 सक्रिय संक्रमित रहेका छन्। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3012 पुगेको मन्त्रालयले जनाएको छ। बिहिबार कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। यस्तै अहिले 59 जना क्वारेन्टाइन र 942 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा 600 रुपियाँले वृद्धि भएको छ। बुधबार तोलामा 86,200 रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार बढेर तोलामा 86,800 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै तेजाबी सुन तोलामा 86,350 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसैबीच चाँदीको मूल्यमा पनि 15 रुपियाँ वृद्धि भएको छ। बुधबार तोलामा 1270 रुपियाँमा कारोबार भएको चाँदी 1285 रुपियाँमा आज कारोबार भएको महासंघले जनाएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। मर्न परे पनि तयार भएर केपी प्रवृत्तिमाथि प्रहार गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रष्टोक्ति। आफ्ना माग पूरा भएपछि मात्रै सत्ताबारे छलफल गर्ने जसपा अध्यक्ष ठाकुरको भनाई। महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी मनाइयो। पशुपतिनाथ सहितका शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो। सुखायाम लागेसँगै आगलागीको जोखिम बढ्दो। पछिल्लो 10 वर्षको अवधिमा आगलागीकै कारण ज्यान गुमाउनेको संख्या 690 जना। 19 अर्ब बढीको धनमाल क्षति। म्यानमारमा बिहिबार सेना विरुद्ध भएको प्रदर्शनमा प्रहरीको गोली लागि 7 प्रदर्शनकारीको मृत्यु। आन्दोलनमा हालसम्म 60 जना भन्दा धेरैले ज्यान गुमाए। 2000 भन्दा धेरै मानिस पकडा। र बी डिभिजन लिग अन्तर्गत बिहिबार 2 खेल सम्पन्न। साधुबाटोसँग आरसीटी 1-0 र मध्यपुरसँग झम्सिकेल 2-1 गोल अन्तरले पराजित। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।